मैले खाइनँ भन्ने चाहिँ भयो। अब को कसले खानु भएको छ, अब खानु भएकोहरूलाई थाहै छ, नखानु भएकोहरूलाई चाहिँ किनेर नखानुस् भन्छु म त। माट गएको थियौँ होइन, माट गएको अनि अन्जुले चाहिँ कहिले काहीँ फलफुल पनि खानुपर्छ, हेल्थको लागि राम्रो हुन्छ भनेर भन्यो। अनि के खाने त, अब स्याउ सुन्तला खाएकै हो होइन, अब केरा अङ्गुर सबै खाएकै हो, नयाँ चाखौँ भनेर। अनि अहिलेसम्म चाहिँ हामीले यो आबोकाडो भन्ने चाहिँ चाखेको थिएन कि, अनि आबोकाडो लिने भन्ने निर्णय गरियो र अनि ल्याइयो। ल्याउने बेलामा पनि यसो छामेको, कुनै चाहिँ गिलो गिलो थियो, कुनै चाहिँ साह्रो थियो होइन। अनि अन्जुले के भन्यो, हैट यो गिलो त बिग्रेको रहेछ, यो अलिक सारोवाला लिएर जाउँ, यो सारोवाला राम्रो छ भन्यो। हामीले के सोच्यौँ, केरा सोच्यौँ, केरा पनि धेरै गिलो त राम्रो हुँदैन, सारो राम्रो हुन्छ, सारो ल्याएपछि अलिक दिन पनि टिक्छ भनेर त्यसरी ल्याइयो। अनि जब घर ल्याइयो होइन, घर ल्याएर अनि काट्दाखेरि केही न केहीको के, न त्यसमा गुलियो छ, न त्यसमा अमिलो छ, न त्यसमा चाहिँ त्यो एकदमै टर्रो टाइपको स्वाद न के को, त्यो एकदमै स्वादै नभएको खालको हुँदो रहेछ होइन। पहिलोचोटि हामीले त्यसरी चाहिँ ल्याएको, अनि पहिलोचोटि भएको भएर हामीलाई थाहा भएन नि त, ल्याएको सबै खेर गयो, खेर गएको चाहिँ म तपाईँहरूलाई देखाउँछु है। हो यो हामीले चाहिँ यो डोले भन्ने, डोले एकदमै अब यो तपाईँहरूलाई थाहै छ, फ्रुटमा चाहिँ यो चलेको हो ब्रान्ड होइन। यसको चाहिँ खास प्राइस चाहिँ 10,000 कति थियो, त्यसलाई चाहिँ डिस्काउन्ट भएर चाहिँ हामीले 7,390 यानि कि नेपाली लगभग 740 रुपियाँ जतिमा चाहिँ हामीले ल्याएको यो आबोकाडो ल्याएर राख्यो, अनि राख्यो राख्यो राख्यो, न खाइयो न के गरियो, यो यसलाई यत्तिकै कुहाएर अनि यो फालियो। हामीले सोच्यो कि अब अङ्गुर जस्तै गुलियो, स्याउ जस्तै गुलियो हुन्छ होला भन्ने सोचियो, तर ल्याएको केही न केही त्यो मैले सोचेर मिठो हुन्छ, गुलियो हुन्छ, अब फलफुल त गुलियो त हुन्छ नि प्रायः जस्तो, त्यही भएर फर्स्ट टाइम खाने भनेर लिएर आएको, के अरे चाख्नु पऱ्यो भनेर, राम्रो हुन्छ राम्रो हुन्छ राम्रो हुन्छ भनेर, साह्रै राम्रो हुँदो रहेछ त के थाहा छ। मैले अलिक गिलो ल्याएर भन्दाखेरि होइन, म फेरि गिलो चाहिँ कुहिएको होला भन्ने भयो नि त मलाई चाहिँ, सारो ल्याएको त्यो केही न केही, त्यो बेलाउती भन्दा पनि गयो गुज्रियो क्या, बरु हाम्रो कमसेकम बेलाउती त काँचोमा खाँदा पनि मिठो हुन्छ नि त, टर्रो टर्रो कति मिठो हुन्छ होइन। हेल्थको हिसाबले चाहिँ राम्रो होला होइन, हेल्थको हिसाबले अब त्यसमा अब पाइने केही भिटामिनहरूको मात्राले चाहिँ अब प्रोटिन भिटामिन के पाउँछ अब त्यो मलाई थाहा छैन होइन, त्यो हिसाबले चाहिँ ठिकै होला, तर स्वादको हिसाबले त केही न केही एकदमै छामछिम केही पनि छैन। अब को कसले खानु भएको छ, अब खानु भएकोहरूलाई थाहै छ, नखानु भएकोहरूलाई चाहिँ किनेर नखानुस् भन्छु म त, पैसा खेर फाल्ने मात्रै हो, नखानुस् भन्छु। ल्याइहाल्नु भयो भने पनि मिक्सरमा घोलेर चिनी हालेर अब के फ्लेभर दिने हो होइन, स्याउ सुन्तला के फ्लेभर दिने हो, फ्लेभर दिएर यो भनेको चाहिँ ट्याक्क त्यो कस्तो भन्दाखेरि पानी जस्तो कि छाम्न छिम्को कि केही न केही, त्यो पानीमा तपाईँले जस्तो फ्लेभर हाल्नुभयो त्यस्तै फ्लेभर हुन्छ नि त, त्यस्तै खालको चाहिँ बनाएर खाने हो अरे भन्ने मैले सुनेको होइन। त्यही हो हाम्रो चाहिँ यो यो आबोकाडो भ्लगमा चाहिँ अबदेखि खाइन्न भन्ने चाहिँ भयो, नेपाली 740 रुपियाँ चाहिँ गयो गाइस, टेस्ट गर्ने नाममा चाहिँ पैसा भ्याइयो।